धन्यवाद सर। र आज यो बैठकको संयोजन त गरिराख्नु भएको पास्टर सामुएल कार्की ज्यू र त्यसमा आशिषण भएका सम्पूर्ण क्रिश्चियन मित्रहरू र सम्पूर्ण उपस्थिति सबैजनामा म आफ्नो तर्फबाट जयमसी भन्न चाहन्छु। भर्खरै सुने हुन त उहाँले अस्ति सुरुको मिटिङदेखि मलाई फोन गर्नुभएको थियो, विभिन्न कारणले म यो बैठकमा उपस्थित हुन सकिनँ अनि आज चाहिँ अब हुन त अहिले पनि म एकदमै अरू कुराहरू थियो तर पनि एउटा यो क्रिसमसको सन्दर्भ र पनि आफ्नो एउटा दौतरी पास्टर साथीले बारम्बार भनिराख्नु भएको कारणले पनि म मिटिङमा आउन सकेको छु। र कुराहरू सुन्दै जाँदाखेरि अब एउटै कुरा मैले पाएँ, यो आउँदै गरेको क्रिसमसको सन्दर्भमा एउटा उपत्यकाव्यापी रूपमा क्रिसमस क्यारोल, त्यो क्रिसमस क्यारोल चाहिँ अब क्रिस्चियन सर्कलभित्र मात्रै नभएर क्रिस्चियन सर्कलभन्दा बाहिर पनि विभिन्न गोदाका व्यक्तिहरूको प्राङ्गणमा गएर र विभिन्न चोकहरूमा गएर क्रिसु जन्मनुको उद्देश्य क्यारोलबाट अथवा भजन क्रिसमसका भजनहरू गाएर एउटा प्रस्तुत गर्ने भन्ने जुन एउटा उद्देश्य छ, साथसाथै एउटा सामूहिक रूपमा संयुक्त रूपमा उपत्यकाव्यापी क्रिसमस कार्यक्रम गर्ने कुरा छ। यसको लागि म अग्रिम रूपमा यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। अब हरेक कुराको सुरुवात सानो कुराबाट हुन्छ र कसैले त्यसको नेतृत्व लिनुपर्छ र त्यहाँबाट त्यो दर्शन विस्तार हुँदै जान्छ र त्यसले एउटा मूर्त रूप लिन्छ र त्यसबाट पनि प्रभुको महिमा हुन्छ। र यही क्रिसमसको सन्दर्भमा म आफ्नो तर्फबाट र आज हुन त म यहाँ फ्रिडम फर अल नेपालको कार्यवाहक अध्यक्ष पनि हुँ र क्रिस्चियन नेपाल क्रिस्चियन सोसाइटीको केन्द्रीय सचिव पनि हुँ, सारम सेन्ट चर्च परिषदको अध्यक्ष पनि हुँ, तर म त्यो कुनै पनि संस्थाको प्रतिनिधित्व गरेर म यहाँ आएको होइन, किनभने मलाई त्यो आधिकारिक रूपमा औपचारिक रूपमा त्यो खालको निमन्त्रणा होइन, मलाई एउटा व्यक्तिगत साथीको हिसाबले यहाँ बोलाइएको कारणले गर्दा मैले व्यक्तिगत धारणा मात्रै राख्न सक्छु होइन, समूहगत धारणाहरू चाहिँ अब त्यो औपचारिक रूपमा भएको भए मात्रै मैले राख्न सकेँ। तर जे भए पनि यहाँहरूलाई मेरो तर्फबाट पनि क्रिसमसको शुभकामना। अघि नै यहाँ सुरुमा पढिएको बाइबल खण्ड अनुसार नै क्रिसमसको सम्पूर्ण क्रिसमसको जे जति हामीले गरे पनि त्यसको एउटै उद्देश्य हो होइन, परमधाममा परमेश्वरलाई महिमा, हामीले यहाँ पृथ्वीमा जे गर्छौँ त्यसबाट उहाँलाई महिमा पुगोस् भन्ने हो भने यहाँ पृथ्वीमा जो पनि परमेश्वरको त्यो सन्देश कि मुक्तिदाता यीशु ख्रीष्टको जन्म भएको छ भन्ने कुरा सुन्दाखेरि जो प्रसन्न हुन्छन् तिनीहरूलाई शान्ति मिलोस् भन्ने नै प्रमुख उद्देश्य हो। त्यो उद्देश्यको लागि हामी सबैजनाले कुनै न कुनै प्रकारले यो क्रिसमसको समयलाई सदुपयोग गर्दै आएका छौँ र गर्दै जानु पनि पर्छ। जबसम्म प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुन्न, मण्डली उठाइ लगिँदैन, त्यो बेलासम्म हामीले गरि नै राख्नुपर्छ। अब यहाँनिर जसरी अघि नै यहाँले संयोजकजीले विभिन्न कुराहरू गर्नुभयो, आफ्नो भावनाको कुराहरू पनि बोक्नुभयो, तर अब मेरो आग्रह चाहिँ के हो भने दर्शन जुन छ एकदमै उत्तम छ, त्यो दर्शन होइन त्यो विचार जुन एउटा विभिन्न ओहदामा रहेका राष्ट्रका व्यक्तिहरूको प्राङ्गणमा गएर जुन क्रिसमस क्यारोल गर्ने भन्ने कुरा छ, यो आफैमा एकदमै उत्कृष्ट कुरा छ, उत्तम पनि छ। अब यो राम्रो दर्शन हो, अब यो दर्शनलाई हामीले बढाउँदै लानको लागि हामीले एकैचोटि हामीले त्यो सबै कुरा हुन्छ भन्ने पनि छैन, अहिले अब सानो एउटा एरियाबाट हुन्छ होला, भोलि उपत्यका पुरैमा हुन्छ होला, त्यसपछि भोलि देशभरि पनि हुन्छ होला, तर यसलाई कस्तो भने हामीले विनम्रताका साथमा यसलाई लानुपर्ने पनि हुन्छ, किनभने हामीले अरूहरूबाट पनि पाठ सिक्नुपर्छ र हामीले अब के भन्छ आफ्ना आक्रोश व्यक्त गरेर मात्रै या आफ्ना भावनाहरूलाई एकदमै उत्तेजनात्मक रूपले पोखेर मात्रै पनि हाम्रो एकता आउँदैन, हामीले सँगै मिलेर कतिवटा कुराहरू गर्न सक्दैनौँ, विभिन्न व्यक्तिहरूका आफ्नै प्रकारका जिम्मेवारीहरू हुन्छन्, आफ्नै प्रकारको प्रि प्लानहरू हुन्छन्, ती कुराहरूलाई पनि मध्यनजर गर्दै हामीलाई जुन दर्शन छ त्यो दर्शनमा हामी एक भएर काम गर्दै जानुपर्छ। गर्दै जाँदाखेरि त्यो यति राम्रो भयो, दिगो भयो, त्यसले सही मानेमा चाहिँ त्यसले ट्र्याक समात्यो भनेदेखिलाई मान्छेहरू थपिँदै जाने कुरा हो होइन, अरूहरू थपिँदै जान्छन् र त्यसले एउटा समयमा चाहिँ साँच्चीकै हामीले सोचेको जस्तो दर्शन पनि पुरा हुन्छ। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहन्छु संयोजक ज्यू अनि उहाँसँग भएको टिमहरू जो हुनुहुन्छ, तपाईँले जे कुराको सुरुवात थालनी गर्न लाग्नु भएको छ, जतिजनालाई भेटिसक्नु भएको छ, जतिजनासँग समय लिइसक्नु भएको छ, आजको लागि त्यो पनि पर्याप्त छ। त्यसले गर्दा त्योभन्दा बढ्दा हामीले अपेक्षा गरेर धेरै गुनासो गऱ्यौँ भने फेरि हामीहरूकै आफ्नै हामीलाई पनि त आचार संहिता लागू हुन्छ नि त होइन, हामी पनि कसरी बोल्छौँ, हाम्रो रियाक्सन प्रतिक्रिया हामी कसरी जनाउँछौँ अनि त्यो प्रतिक्रियाले नै हाम्रो एकतालाई मजबुत बनाउँछ कि अझै त्यसलाई धराशायी बनाउँछ, त्यो पनि एकदम हामीले अरूबाट पनि पाठ सिक्नुपर्छ होइन। हाम्रो क्रिस्चियन समाजमा थुप्रै त्यस्ता कुराहरू भएका छन् जसले हामीलाई भन्न त हाम्रो दर्शन के हुन्छ सबैको एकता गर्ने होइन, मिलेर काम गर्ने, परमेश्वरकै महिमा गर्ने भन्ने नै हुन्छ,
तर त्यो भन्दै गर्दाखेरि पनि हामीहरूको कतिचोटि हाम्रो व्यक्तिगत व्यक्ति केन्द्रित भावनाहरू व्यक्त हुँदाखेरि चाहिँ त्यसले त्यो मुख्य दर्शनलाई नै छताछुल्ल पारिदिन्छ र हामी पुग्नु पर्ने ठाउँमा पनि पुग्दैनौँ। त्यसैले गर्दा म यो पनि आग्रह गर्न चाहन्छु, हामीले संयमका साथ होइन हामीले बरु सानै होस् त्यसलाई उत्कृष्ट बनाएर हामी कोही पनि आफूलाई एउटा भनौँ न प्रोजेक्सन गर्ने अथवा एउटा आफूलाई चाहिँ काहीँ देखाउने हिसाबले नभएर साँच्चीकै अघि पढेको पद जस्तै परमेश्वरलाई महिमा र मानिसहरूलाई शान्ति दिने हो भने हामी नम्र भएर सेवक भएर प्रभु यीशु जस्तै एउटा उन कत्रन लगेको भेडा जस्तै भएर हामीले जे छ त्यसमा सन्तुष्ट हुँदै हाम्रो प्रयास चाहिँ पर्याप्तै दिउँ होइन 100% हाम्रो प्रयास दिउँ तर हामी एकदमै विनम्र भएर हामी गर्दै गयौँ भने चाहिँ सम्भव हुन्छ। अब यो उपत्यका भन्दै गर्दा ललितपुर भक्तपुर काठमाडौँ ठुलो छ, यहाँनिर अब सयौँ मण्डली स्थानीय मण्डलीहरू छन् अनि अब लगभग हजारौँ होइन हजारौँ नै पास्टर अगुवाहरू हुनुहुन्छ, विभिन्न प्रकारले सेवकहरू हुनुहुन्छ। त्यो सबैजनालाई यसरी छोटो समयमै हामी एक ठाउँमा ल्याउनलाई त्यति चाहन्छुने कुरा पनि होइन, कैयौँ पटक भेट्नुपर्ने हुन्छ, कैयौँ पटक होइन व्यक्तिगत रूपमा समूहगत रूपमा हामीले हाम्रो कुरालाई प्रस्ट्याउनु पर्ने हुन्छ, कतिचोटि त्यहाँ असमझदारीको कुराहरू उठ्छन्, प्रश्न उठ्छन्, त्यो प्रश्नको जवाब दिनुपर्ने हुन्छ, त्यो अभियान चाहिँ त्यसरी जाने त्यसले गर्दा यो समय लिन्छ। तर अहिले जुन सन्दर्भमा हामी यो क्रिसमसलाई जुन तरिकाबाट हामीले एउटा सन्देश प्रवाह गर्न खोजिरहेका छौँ अनि त्यो चाहिँ राम्रो छ, त्यसलाई हामी अगाडि बढाउँ र त्यसको लागि अब मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि जे गर्न सकिन्छ त्यो कुरा गरिने नै छ, तर त्योभित्र चाहिँ नितान्तै अघि पढेको पद नै प्राथमिक हुनुपर्छ भन्ने हो होइन, कुनै एउटा भेला गर्ने त्यो भेलाभित्र फेरि अर्कै कुरा लुक्यो भने चाहिँ त्यसले फेरि एक दिन त विस्फोट भइहाल्छ होइन, एक दिन त विस्फोट भइहाल्छ, त्यो विस्फोट भएपछि फेरि त्यसपछि अर्को स्टेप जाँदैन, त्यही स्टेपमा त्यो धराशायी हुन्छ। त्यसले त्यस्तो नहोस्, सही मानेमा यति साँच्चीकै हामीले परमेश्वरको महिमा गर्ने र मानिसहरूलाई शान्ति प्रभु यीशु ख्रीष्टको शान्ति छर्ने नै उद्देश्य हो भने यसको लागि केही पनि समस्या हुँदैन। हामीहरू जो मन मिल्छ मन मिल्नेहरू थपिँदै जान्छन् अनि अरूलाई बुझाउँदै गइन्छ र एउटा समयमा त्यसले चाहिँ साँच्चीकै प्रभुको त्यो महान उद्देश्य र महान आज्ञा पुरा गर्न सक्छ। अनि यसो भन्दै गर्दा अहिले अब जसले जहाँ जहाँ आयोजना गर्नुभएको छ अब क्रिसमसकै सन्दर्भमा हो होइन, कतिचोटि त प्रभुले पनि भन्नुभयो यदि तिनीहरूले चाहिँ चाहे त्यो हामीसँग भएर होस् या नभएर होस् यदि हाम्रै कुरा गरिरहेका छन् भने त्यो राम्रै छ होइन, त्यो राम्रै छ हामीसँग भएर होस् या नभएर होस्, यदि उनीहरूले प्रभुकै प्रचार गरिरहेका छन् यदि प्रभु यीशुकै नाम घोषणा गरिरहेका छन् भने त्यसमा केही पनि हामीले आपत्ति मार्नुपर्ने कुरा छैन होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले अगाडि बढौँ अनि जसले जहाँ जहाँ गर्नुभएको छ त्यो अनुसारले गरिँदै नै रहोस्, किनभने यो डिसेम्बर महिना चाहिँ पुरै नै एक प्रकारले क्रिसमसको माहौल नै हो, अरू कसैको पनि यो बेलामा त्यति धेरै चाडपर्वहरू छैनन् अनि हामी नेपाली क्रिस्चियनहरूले नेपाली क्रिस्चियन समुदायले पनि अब विभिन्न माध्यमबाट होइन अहिलेको प्रविधिको माध्यमबाट अनि स्थानीय मण्डलीहरूको मार्फतबाट अनि विभिन्न प्रकारका भेटघाटहरूबाट जसरी पनि हामीले मानिसहरूलाई यीशु जन्मेको महत्त्व र त्यसको उद्देश्य हामीले बताउनु नै पर्छ र यसको लागि म आफ्नो तर्फबाट नि शुभकामना दिन चाहन्छु र यहाँहरू सबैले पनि जे सक्नुहुन्छ जसरी सक्नुहुन्छ। अब सबैभन्दा राम्रो चाहिँ के हो, मैले यो पनि भन्न चाहन्छु हामी कन्भिन्स नभएसम्म होइन एउटा भनाइमा एउटा उद्देश्यमा एउटा योजनामा हामी कन्भिन्स नभएसम्म यो कुरा चाहिँ ठिक छ है होइन, अब सायद संयोजकले भन्दाखेरि होस् या त्यो टिमले भन्दाखेरि होस् तपाईँको मनमा शान्ति हुनु पर्यो पहिलो कुरा, ए यो कार्यक्रम ठिक छ है, यो व्यक्तिहरू आयोजक भएको ठिक छ है, यसले साँच्चीकै यो उद्देश्य पुरा गर्छ है भने तपाईँलाई शान्ति भयो भने तपाईँले 100% त्यहाँ साथ दिन सक्नुहुन्छ। तर मनमा अलिकति नै अशान्ति भयो कता न कता आशंका भयो स्पष्टता भएन भने चाहिँ फेरि तपाईँ र मैले त्यहाँनिर 100% साथ दिन सकिनँ, त्यही भएर त्यो कुराको लागि पनि आयोजक जसले यो इनिसिएटिभ लिँदै हुनुहुन्छ उहाँहरूले पनि त्यसलाई एकदमै ध्यान दिएर त्यसलाई प्रस्ट्याउनु पर्ने नै हुन्छ विनम्रताको साथमा प्रेममा होइन प्रस्ट्याउनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी प्रष्ट भएपछि चाहिँ त्यो कुनै कुरामा चाहिँ हाम थाल्न सक्छौँ होइन, हामी चाहिँ त्यहाँनिर आफ्नो सम्पूर्ण कुरा दिन सक्छौँ समर्पणता दिन सक्छौँ। अनि यो अब कस्तो हुन्छ नि कहिले काहीँ अगुल्टोले हानेको कुकुर बिजुली जता चम्किन्छ भने जस्तै तर्सिन्छ भनेको जस्तै अब यो धेरै कुरा भइसकेको छ क्या यहाँनिर यो उपत्यका व्यापी क्रिसमसको सन्दर्भमा भनौँ या क्रिस्चियन के अरे सम्मेलनको सन्दर्भमा भनौँ विभिन्न प्रकारले धेरै कुरा भएकोले अब कतिचोटि भर्खरै विश्वासमा आउनुभएको भर्खरै लिडरसिपमा आउनुभएको अब भर्खरै यो क्रिस्चियन मिटिङहरूमा सहभागी हुनुभएकोलाई चाहिँ थाहा हुँदैन अनि उहाँहरूले झ्यामै हाम थाल्नुहुन्छ जसले जे भने पनि, तर अब अलिकति पुरानो समयदेखि यहाँ नेतृत्वमा रहिराख्नु भएको क्रिस्चियन विश्वासका क्रिस्चियन गतिविधिहरूमा लागिराख्नु भएको थाहा हुन्छ नि त,
कसले गर्दा के भयो कहाँ के भयो अनि त्यो कारणले गर्दा अलिक सचेत हुनुपर्ने होसियारी हुनुपर्ने कुरा त छ त्यो नराम्रो होइन किनभने हामीले जहाँ पनि हात थाल्नुपर्छ भन्ने छैन नि त जसले जे कुरा ल्याउँदैन पनि त्यसलाई दर्शन गरेर हात थाल्नुपर्छ भन्ने छैन तर हामीले विचार गर्नुपर्छ किनभने बाहिरमा त्यही भन्छ होइन के अरे कतिजना मण्डलीहरू विश्वासी यस्तो पनि थिए कसैले आएर केही सिकायो भने विश्वास गरिहाल्दैन थिए त्यहाँ उनीहरू फर्केर गएर धर्मशास्त्रमा हेर्थे पढ्थे अनि त्यो धर्मशास्त्र अनुसार यो ठिक छ कि छैन भनेर जाँच गर्थे अनि मात्रै उनीहरूले चाहिँ त्यसलाई आफ्नो प्रतिक्रिया जनाउँथे आज हामीमा पनि यो विकास हुनै पर्छ हामीले किनभने यो हाम्रो देशमा थुप्रै कुराहरू भइरहेका छन् क्रिस्चियनको नाममा होइन त्यही भएर आज हामीले धेरै कुरा खानु परेको छ नि त होली वाइनको नाममा होइन अरू विभिन्न कुराहरू जुन चाहिँ हामीसँग त्यति सरोकार राख्दैन सम्बन्ध छैन तर पनि त्यसको मार त्यसको के भन्छ त्यसको आरोप हामीले खेप्नु परेको छ किनभने त्यो चाहिँ हामीले ध्यान नदिँदाखेरि त्यही भएर हामीले विचार गर्नुपर्ने जाँच्नुपर्ने मनन गर्नुपर्ने बाइबल अनुसार यो कुरा ठिक छ कि छैन हामी कसरी अगाडि जान सक्छौँ भन्ने कुरालाई हामीले गर्नु त पर्छ नै अनि त्यो गर्दै गर्दा हामीले असल कुरामा चाहिँ एउटा स्पष्टता भन्छौँ र स्पष्ट भएपछि हामीले सही तरिकाले अगाडि बढ्न सक्छौँ भन्दै अब म धेरै लामो समय नलिकन विशेष गरेर जसले यो इनिसिएटिभ लिएर आउनुभएको छ यहाँहरूलाई अग्रिम शुभकामना छ क्रिसमसको यो जोस होइन यरुसलेमको मन्दिर प्रभुले जुन जोसमा सफा गर्नुभएको थियो त्यस्तै प्रकारले यहाँहरूलाई पनि विभिन्न नेतागणहरूको प्राङ्गणमा गएर क्रिसमसको सन्देशबाट उहाँहरूभित्र भएका कतिवटा अन्यका कुराहरू चाहिँ सफा गर्नका लागि मद्दत पुगोस् भन्ने शुभकामना पनि दिन्छु र यहाँहरू जहाँ जहाँ सहभागी हुनुहुन्छ जुन जुन समुदायबाट आयोजना गरिएका क्रिसमस गतिविधिहरूमा यहाँहरूको संलग्नता रहन्छ यहाँको सक्रिय सहभागिताबाट ख्रिस्ट यीशु जन्मेको उद्देश्य चाहिँ प्रज्वलित होस् भन्ने शुभकामना दिँदै म आफ्नो तर्फबाट फेरि पनि फ्रिडम फर अल नेपालको तर्फबाट अनि क्रिस्चियन समाजको तर्फबाट र सारा मिसनरी चर्च परिषदको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना दिँदै फेरि पनि वान सेकेन्ड मेरी क्रिसमस एन्ड ह्याप्पी न्यु इयर भन्न चाहन्छु सबैलाई जयमसीह धन्यवाद।